माओवादी केन्द्र या अरूलाई नेपाली कङ्ग्रेसले अहिले बडो चाहिँ तल उत्रेर जो विरोध गर्नुभएको छ त्यो स्वाभाविक पनि लाग्दैन नैतिक पनि लाग्दैन। उहाँहरूले त भन्नुपर्ने हो माओवादीहरूले जे भए पनि अन्तत नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनाएर नेपाली कङ्ग्रेसलाई जुन अगाडि ल्याए धन्यवाद दिनुपर्ने ठाउँमा त गालीको चमेरो के हो शब्द पनि मलाई आएन अहिले भनेर जे भन्नुभएको छ त्यो नैतिक लाग्दैन राजनैतिक लाग्दैन र अस्वाभाविक लाग्छ। नमस्कार, यो अन्तर्वार्ता अनि म अरुण देव जोशी। झन्डै पछिल्लो 3 दशक नेपालको राजनीतिमा सबैभन्दा ठुलो उतार चढाव रहेका छन् माओवादी सशस्त्र जनयुद्ध, दोस्रो जनआन्दोलन र त्यसपछि संविधान निर्माणदेखि लिएर संविधान निर्माणपछि गणतन्त्र गणतान्त्रिक सरकार पछि पनि विभिन्न चरणहरूमा विभिन्न लामो समयदेखि नेपालको राजनीति स्थिर नभइरहेको जस्तो देखिएको छ। तर त्यो पछिल्लो 3 दशकको राजनीतिको एउटा मियो राजनीतिको केन्द्रबिन्दु बन्नुभएका एकजना नेता हुनुहुन्छ। उहाँ हरेक बेला उहाँ भनिन्छ यु क्यान लभ हिम यु क्यान हेट हिम बट यु क्यान नट इग्नोर हिम, त्यस्तो खालको एउटा नेता हुनुहुन्छ पछिल्लो राजनीतिमा। आज हामीले स्टुडियोमा उहाँलाई निम्त्याएका छौँ, भन्नुपर्दा हामी उहाँकै निवासमा पुगेका छौँ, उहाँको निवासमा पुगेर उहाँको अन्तर्वार्ता लिँदैछौँ। आज हामीसँग हुनुहुन्छ नेकपा माओवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। स्वागत छ, धन्यवाद तपाईँलाई। सायद 3 वर्षपछि तपाईँसँग यसरी 3 वर्षपछि बसिँदैछ। योभन्दा पहिला तपाईँको चुनावकै बेलामा त्यहाँ पनि चितवनमा पनि पुगेँ, त्यही बेला 3 वर्ष त्यही 3 वर्ष अघि अन्तर्वार्ता कुरा गर्नुभयो। 3 वर्ष अघि हामीले जब अन्तर्वार्ता गर्दैथ्यौँ त्यो बेलाको परिस्थिति एकदमै अर्कै थियो, एकदम उत्साहित हुनुहुन्थ्यो, कम्युनिस्ट पार्टी एक भएको थियो होइन, दुइटा कम्युनिस्ट पार्टी एक भएर उत्साहित हुनुहुन्थ्यो। उदाहरण दिनुभयो रुसको क्रान्ति 70 वर्ष टिक्यो, 70 वर्ष पेरिस कम्युन, अनि 70 वर्षको कम्युनिस्ट पार्टीको इतिहासमा दुइटा ठुला कम्युनिस्ट पार्टी एक भएर चाहिँ एउटा मूल प्रभाव बनेको छ भन्नुभएको थियो। अब कम्युनिस्ट पार्टी चाहिँ आक्रामक ढङ्गले अघि आउने अवस्था बन्यो अब भन्नुभएको हो, त्यो परिस्थिति र अहिले होइन अहिले टुक्रिएर जुन आफ्नो स्वाभाविक पार्टी थियो त्यसका पनि केही कतिपय सदस्यहरू अझ बाहिर भइसकेको अवस्था कसरी हेरिरहनुहुन्छ त्यो बेला र यो बेला? अब त्यो बेलाको परिस्थिति तपाईँले भने जस्तै निकै उत्साहवर्धकै थियो, किनकि एउटा ठुलो सपना देखेर नै कम्युनिस्टहरूलाई एकताबद्ध गरेपछि 30-40-50 वर्षसम्म नेपालमा राजनीतिक स्थायित्व पनि हुन्छ, विकासको पनि एउटा नयाँ मोडेलको खोजी गर्न पनि सकिन्छ भनेर वाम गठबन्धन र पार्टी एकता गरिएको थियो। तर अहिले त्यस्तो छैन, हामीले जे सपना देखेको हो अझ खास गरी त्यसको प्रस्तावकको हैसियतले गठबन्धनको प्रस्तावक पनि म आफै थिएँ माओवादी केन्द्रको तर्फबाट, पार्टी एकताको प्रस्तावक पनि म आफै थिएँ, र मैले अलिक ठुलो सपना देखेको ठान्थेँ मैले त्यति बेला, र देशलाई एउटा नयाँ कोषतिर लैजाने समाजवादी कोषतिर लैजाने यो अवसर हो भन्ने पनि ठान्थेँ। तर त्यस्तो भएन, अहिले 4 वर्ष पुग्दा नपुग्दै स्थिति फेरि नयाँ ठाउँमा आइपुग्यो। तर मैले के बुझ्छु भने नि मार्क्सवादलाई अथवा द्वन्द्वात्मक भौतिकवादलाई हामीले जसरी बुझ्छौँ यो विकासको क्रम भनेको आवश्यकता र आकस्मिकताको डायलेक्टिकल रिलेसनमा अगाडि बढ्छ भनेर हामी बुझ्छौँ क्या। तपाईँ त्यो बेला यस्तो पनि भन्नु एउटा प्रयोग पनि हो निश्चित एउटा प्रयोग गरिन्छ भन्ने कुरा गर्नुभयो, तपाईँ त्यो प्रयोग चाहिँ कति सफल भयो जस्तो लाग्छ? सफल भयो, असफल भयो, कुनै गन्तव्य पुग्न सक्यो, केही चाहिँ यहाँ सिख केही अब त्यो कसरी विक्रम गर्यो त्यसको केही बुझाइ त्यसको के कस्तो रह्यो? हजुर, मेरो भनाइ के हो भने त्यो सपना जो देखेर हामीले पार्टी एकता गरिएको थियो त्यो सही थियो भन्ने छ अहिले पनि मेरो, गलत गरिएको रहेछ भन्ने पछिको विभाजनको कारणले या अन्य समस्याको कारणले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने देशमा समाजवादको आधार निर्माण गर्ने सपना गलत हुनै सक्दैन, मलाई त्यहाँ कुनै पश्चाताप पनि छैन, ठिक गरिएको हो। त्यसले आम जनतामा पनि एउटा ठुलो उत्साह र आत्मविश्वास दिएको थियो, सिङ्गै कम्युनिस्ट
आन्दोलन भित्र पनि एउटा नयाँ आत्मविश्वास दिएको थियो, त्यसकारण त्यो सही थियो। अर्को त्यो जनताद्वारा अनुमोदित पनि भएको थियो, आम कार्यकर्ता पंक्तिबाट अनुमोदित पनि भएको थियो, त्यसकारण पनि त्यो सही थियो। निर्वाचनमा झन्डै दुई तिहाई आयो, त्यसबाट पनि त्यो सही थियो भन्ने नै पुष्टि हुन्छ। मैले मार्क्सवादी विज्ञानको दृष्टिले हेर्दा पनि, जनभावना र मनोविज्ञानको दृष्टिकोणले हेर्दा पनि गलत गरेको मलाई लागेकै छैन, सही नै थियो। तर भयो के त भन्दा, यसको त धेरै आयाम छन्। हेर्नुहोस्, अहिले मैले एउटा अन्तर्वार्तामा धेरै भन्न त सजिलो हुँदैन, तर म के भन्छु भने, एउटा त समग्र अन्तर्राष्ट्रिय परिस्थितिको प्रभाव, अथवा यसलाई अर्को भाषामा अन्तर्राष्ट्रिय वर्ग सङ्घर्षको आजको स्थिति, कम्युनिस्ट आन्दोलन दुनियाँमा रक्षात्मक अवस्थामा रहेको परिस्थितिले पनि यसमा भूमिका खेलेको छ। एक, दुई, कम्युनिस्टहरू एकताबद्ध भएर आक्रामक ढङ्गले नेपाल जस्तो देशमा अगाडि आउँदा विभिन्न खालका शक्ति केन्द्रहरू जसरी उद्वेलित सशङ्कित भए, उनीहरूले अनेक खालका चाहिँ हरकतहरू गर्नु स्वाभाविक थियो, गरे पनि। तर त्यो गर्नुलाई त मैले अनौठो मान्दिनँ। कम्युनिस्ट आन्दोलनै भित्र जोसँग एकता गरेर हामीले त्यत्रो ठुलो सपना देखेको हो, ती साथीहरू नै विचलित भए, तिनीहरू मार्क्सवादबाट पुरै विचलित भएर गएका रहेछन्। त्यो बेला तपाईँलाई त्यस्तो लागेको थिएन भने, अलिअलि कमजोरी छ भन्ने त लाग्थ्यो, तर सँगै बसेर छलफल बहस गर्दै जाँदा रूपान्तरित गर्न सकिन्छ सकारात्मक दिशामा भन्ने लाग्थ्यो मलाई, र मैले त्यही मेहनत गरेको हो। तपाईँ यति धेरै उत्साह हुन्थ्यो कि त्यही अन्तर्वार्तामा तपाईँले मलाई त्यही बेला अन्तर्वार्ताकै रूपमा भन्नुभएको थियो, यो चाहिँ जनताको लेभलबाट नेपालमा 21औं शताब्दीको मानव जातिको मुक्तिको एउटा धार आउँदैछ भनेर चाहिँ तपाईँले भन्नुभएको, त्यस्तै पुँजीपतिहरू चाहिँ यसलाई असफल पार्न पनि सत्काल खोजिरहेका छन् विश्वभरिका पनि भन्नुभएको थियो, त्यस्तो अनुभव गर्नुभयो? गरेँ मैले, डे वानदेखि नै त्यसका विरुद्ध पुँजीपतिहरू या शक्ति केन्द्रहरू लागिराखेको त देखिराखेकै थियो। तर पार्टीभित्र र लिडरसिप पङ्क्तिमा समझदारी भइराख्यो भने, प्रतिक्रियावादीहरूले जतिसुकै षड्यन्त्र गरे पनि हामी सफल हुन्छौँ भन्ने विश्वास पनि मलाई थियो। तर अब दुर्भाग्य भनौँ, विडम्बना भनौँ, जे भने पनि, जसलाई हामीले अध्यक्ष र प्रधानमन्त्रीको रूपमा अगाडि सारियो, उहाँमा मार्क्सवाद भन्ने, कम्युनिस्ट आन्दोलन भन्ने धेरै टाढा पुगिसक्नुभएको रहेछ। उहाँमा असाध्यै धेरै अहङ्कार, दम्भ, मनोगतवाद र कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुको उहाँको उद्देश्य ठुलो सपना, जस्तो मैले अघि भने नि, एउटा देशलाई 40-50 वर्ष स्थायित्व पनि दिने, विकास पनि गर्ने, त्यो रहेनछ। उहाँको प्रधानमन्त्री हुने मात्रै, आफू प्रधानमन्त्री हुने मात्रै रहेछ भन्ने कुरा 3 वर्षमा देखियो। सत्ता स्वार्थ बाहेक केही पनि देखिएन। त्यसो भएपछि हामी बाध्य भइयो उहाँको गलत विचार, गलत कार्यशैली, गलत मनोविज्ञानको आलोचना पार्टीभित्र गर्नै पर्ने बाध्यतामा हामी पुग्यौँ। हामीले आलोचना सुरु गऱ्यौँ। आलोचना गर्नेमा तपाईँहरूलाई थाहा छ, पूर्व माओवादीले मात्रै आलोचना गरेको थिएन, एमालेकै पनि ठुलो पङ्क्ति, हामी सबै मिलाउँदा 70%भन्दा बढी थियौँ केन्द्रीय समितिमा। तर त्यो एकीकरण गर्दै गर्दा, त्यो एमालेको जुन ठुलो पङ्क्ति भन्नुभयो, जुन उहाँको आलोचना थियो, त्यो एकीकरण गर्दै गर्दा पनि उहाँहरू आलोचनात्मकै हुनुहुन्थ्यो त्यो तपाईँको त्यो तत्कालीन नेतृत्वप्रति, र पछि पनि अब आलोचना नै गर्यो भने जुन शक्ति भन्दा, त्यो शक्ति र तपाईँकै पार्टीभित्र पनि ठुलो मान्छेहरूलाई चाहिँ गुमराह भन्ने या कुनै जानकारी बिना त्यस्तो चाहिँ होइन, त्यस्तो होइन, अब उहाँहरूभित्र के भयो त्यो उहाँहरूले जान्ने कुरा हो। तर माओवादीभित्र हामीले स्थायी समितिमा पर्याप्त छलफल गरेका थियौँ। हाम्रो त्यति बेला 450 को पोलिट ब्युरो थियो, राष्ट्रिय सभागृहमा 450 बसेर हामी पार्टी एकतामा जाँदैछौँ, यो यो अर्थमा जाँदैछौँ भनेर त्यहाँ भनिएको थियो, त्यो अनुमोदित भएको थियो पोलिट ब्युरोबाट। त्यसकारण अचानक गरेको कसैलाई थाहा नदिइकन भन्ने कुरा माओवादीको हकमा लागु हुँदैन। हामी पर्याप्त सोच विचार गरेरै गरिएको थियो, र कसैलाई आकस्मिकतामा रहन दिएको थिएन। त्यहाँभित्रको विपक्षी पक्षसँग सल्लाह नहुनु चाहिँ कति कमजोरी भयो जस्तो लाग्छ एमालेभित्र? अब त्यो चाहिँ उहाँहरूले नै बुझ्ने कुरा हो। तर के कुरा पक्का हो भने, फेरि झलनाथजी, माधवजी पनि खुब उत्साहित हुनुहुन्थ्यो, फेरि त्यो एकताबाट गल्ती भयो भन्ने उहाँहरूलाई लागेको थिएन। बरु के रहेछ पछि थाहा पाइयो कि त्यहीँ केपिजीले अलि बढी नै अन्याय गरेको,
अब माओवादी समेत एक हुँदाखेरि त हामी न्याय पाइन्छ कि भन्ने आशा भएर पनि उत्साहित हुनुहुन्थ्यो उहाँहरू. उहाँहरूको कुनै आलोचना विरोध हुँदैन यसरी भन्ने थिएन, छिटो होस् भन्ने थियो उहाँहरूको पनि. त्यसो भएको हुनाले त्यो चाहिँ होइन. हेर्नुहोस् अब अर्को कुरा फेरि म के ठान्छु भने मेरो अब मेरो चाहिँ फिलोसफीलाई बुझ्ने आफ्नो तरिकाको कारणले पनि होला, म चाहिँ यो कुरा सही हो भन्ने लागेपछि पछि धेरै नीतिगीतिमा जान्न म धेरै डिटेलमा गएर किचकिच गरेर चाहिँ सब मिलाउनुपर्छ भन्ने भन्छन् कोही कोही साथीहरूले. भित्री चाहिँ जातिपित्ति गऱ्यो भने चाहिँ त्यो जुन ठुलो काम गर्न खोजिएको छ त्यो काम नै डिस्टर्ब हुन्छ, त्यो नै असफल हुने खतरा हुन्छ. त्यसकारण पार्टी एकता गर्नु सही छ, वाम गठबन्धन गर्नु सही छ, यो नेपाल राष्ट्र नेपाली जनताको हितमा छ, कम्युनिस्ट आन्दोलनको हितमा छ, सहमति पनि भएको छ. दुवै पक्षको चाहिँ सैद्धान्तिक राजनीतिक मूल विषयमा हामी अहिले कसरी जाने, महाधिवेशन कसरी सम्पन्न गर्ने भन्नेमा सहमति भइसकेपछि बाँकी कुरामा अनावश्यक चाहिँ कचकच गर्न थाल्यो भने त्यो महान उद्देश्य नै असफल हुन्छ भन्ने मेरो बुझाइ हुन्छ. तपाईँको पार्टीभित्रै पनि तत्कालीन बेलामा असन्तुष्टि जाहेर भएका थिए. कतिपय चाहिँ दुईवटा दलको समायोजन गर्दाखेरि कतिपय पदाधिकारीहरू पद पाउनु भएको थिएन, कतिपय केन्द्रीय सचिव हुनुहुन्थ्यो. त्यही बेला तपाईँले एउटा भन्नुभएको थियो कि महान कार्य गर्दाखेरि चाहिँ सबैलाई खुसी पार्न सकिँदैन. हो हो, एक्ज्याक्टली त्यो पनि हो. फेरि पार्टी भनेको सधैँ सबै खुसी नै हुन्छन् भन्ने हुँदैन कुरा, भने कहिले कसको केही कुराबाट असन्तुष्टि कसको केहीबाट हुन्छ. तर ठुलो काममा हामी हाम फालेका छौँ भने ती सानातिना कुराहरूलाई चाहिँ हामीले फेरि सके त सम्बोधन गर्ने हो, नसके चाहिँ अगाडि बढ्दै जाने हो. त्यस्तो त रहिराख्छौँ. अब तपाईँ त्यति बेला जसरी पार्टी एकीकरण भएपछि सरकार गठन भएको थियो, केपी ओली प्रधानमन्त्री भइसक्नु, तपाईँहरू दुईको बिचमा यति धेरै चाहिँ निकटता देखिन्थ्यो. तपाईँ इन्टरभ्यू दिनै आउँदा पनि म भर्खर बालवाटारबाट आएको, फेरि बालवाटार जानु छ चाँडो भन्ने जस्तो स्थिति पनि थियो. अनि अरूले पनि प्रचण्ड र केपी ओलीले चाहिँ आफै एकल निर्णय गरेका छन्, हामीलाई के कुनै दिएका छन्, उनीहरूले आफै चाहिँ चलाइरहेका छन् भन्ने आरोप पनि लगातार लागिरह्यो. तपाईँ आफै पनि बेला बेलामा एउटा ठाउँमा भन्नु पनि भएको थियो, केपी ओलीसँग त मेरो बाप परेको जस्तो भएको छ पनि भन्नुभएको थियो. त्यति प्रगाढ भइसकेको, त्यति सुमधुरो भइसकेको है सम्बन्ध चाहिँ कसरी चाहिँ बिग्रेको रहेछ? अब पहिलो कुरा त म एकताको प्रस्तावक, गठबन्धनको पनि प्रस्तावक हुनुको नाताले मेरो दिमागमा जति बेला नि के भयो भने यसलाई जसरी नि बचाउनु पर्छ है, कहीँ शान्तिना कुराले यो गठबन्धन र पार्टी एकता टुट्नु हुँदैन भन्ने मलाई बढी जिम्मेवारी बोध हुन्थ्यो. त्यसो भएको हुनाले मैले पार्टीभित्र अलिअलि हुन लागेका छलफलहरूलाई मैले त्यति बेला धेरै उचालेर भन्नुभन्दा पनि हामी सँगै पनि थियौँ, सुरुमा राम्रै पनि थियो, सहमति धेरै चिज भएको थियो, लिखित भएको थियो, त्यो सहमति कार्यान्वयन होला, हुँदै जाँदा त राम्रै हुन्छ भन्ने विश्वास थियो मलाई कुरा भन्नुभयो त. तर चाहिँ बिस्तारै के भने उहाँ सहमति लागु नगर्नेतिर जानुभयो क्या. जस्तै प्रधानमन्त्री आधा आधा चाहिँ त लागु त अझ पछि गएर नगर्नेमा पुग्नुभयो उहाँ त. तर सुरुमा चाहिँ के थियो भने दुईवटा अध्यक्षको प्रणाली महाधिवेशनसम्मको लागि भनेर हामीले गरियो, दुईटै अध्यक्षको हैसियत समान एक र दुई भन्ने थिएन. मैले अध्यक्षता गर्दा एक नम्बरमा मेरो नाम, उहाँले अध्यक्षता गर्दा एक नम्बरमा उहाँको नाम गर्ने, दुवै अध्यक्षको समान हैसियत भन्ने सहमति हो, लिखित हो, सबै पालो पालो अध्यक्षता गर्ने बैठकहरूको भन्ने. त्यहीँबाट उहाँले चाहिँ होइन म अलि बुढो पनि भएँ, तपाईँभन्दा 3 वर्ष जेठो नि छु, अब चाहिँ मलाई छोड्नुहोस् भन्न थाल्नुभयो. साथीहरूले त कुरा गर्दै हुनुहुन्थ्यो सचिवालयमा, त्यो जे भएको त्यही गर्नुपर्छ भनेर. मैले कोसिस त गरेँ, होइन जे सहमति छ त्यही लागु गरौँ, किन यो कुरामा यो ठुलो कुरो पनि होइन भन्न त भने मैले, तर उहाँ मान्नु भएन. उहाँ नमान्दाखेरि रिसाएर नमाने होइन, मिठोसँग मलाई छोड्नु नछोड्नु भनेपछि म त अलि सेन्सिटिभ मान्छे त छु. फेरि यति कुराले फेरि कचकच सुरु भयो भन्ने बाहिर पर्ला, यति राम्रो भइरहेछ, जनता खुसी छन्, कार्यकर्ता खुसी छन्, सबै छन् भने मलाई के हतारो छ त भने जस्तो ठाने मैले. फेरि त्यही कुरा आउँछ जुन बेला सहमति पनि धेरै पछि बाहिरियो होइन, गर्नुभएको सहमति बाहिरियो. तर त्यो सहमति गर्ने बेलामा चाहिँ आफ्ना कोर लिडरहरूलाई चाहिँ कन्फिडेन्समा नराखेर चाहिँ त्यो तपाईँ अलिकति कमजोर पर्नु भए पनि हो. त्यस्तो पनि होइन, मैले यतापट्टिको कोर लिडरसिपलाई सबैलाई थाहा थियो, सबै कुरा जानकारी थियो, सहमति लिखित हस्ताक्षर सबै पनि सबैलाई थाहा थियो.
म कमजोर परेको जस्तै मलाई लाग्दैन, तपाईँले कमजोर परेको म कमजोर कहिले नै परिनँ जस्तो लाग्छ मलाई, किनभने त्यति बेला यद्यपि मैले केपिजीसँग तुरुन्तै टसल नहोस् भन्ने बाटो अपनाउन चाहन्थेँ म, तर चाहिँ भएको कुरा लाग्नुपर्छ भन्नेमा त माधवजी, वामदेवजी, झलनाथजी त्यति बेलाको अत्यधिक बहुमत त मसँगै थियो सचिवालयमा पनि, त्यहाँदेखि म कमजोर परेकै होइन, म अलि उदार भएको पक्कै हो, किनभने फेरि बिग्रिन्छ कि भन्ने चिन्ता र जिम्मेवारी बोध अलि बढी मैले गरेर म सहेर के बिग्रिन्छ र जस्तो पछि मैले प्रधानमन्त्री आधा आधा भन्ने थियो, त्यो पनि यदि म कार्यकारी अध्यक्षको रूपमा पार्टी सञ्चालनको अधिकार मलाई प्राप्त हुन्छ भने प्रधानमन्त्री पाँचै वर्ष खानुहोस् तपाईँ भने मैले, त्यो पनि मैले उदारतापूर्वक र पार्टी एकता बचाउने उद्देश्यले भनेको कुरा हो, मेरो तर्फबाट त मैले त्याग गरेँ हो नि पार्टीको लागि, आन्दोलनको लागि, देशको लागि त्यागको अर्थमा बुझेको छु मैले, म कमजोर भएर छोडेको पनि होइन, साथीहरू त रिसाइराख्नु भयो अहिले पनि वामदेवजी मसँग रिसाउनुहुन्छ किन छोडेको भनेर, झलनाथजी त्यही भन्नुहुन्छ, माधवजी त्यही भन्नुहुन्छ, त्यसकारण तर मैले के थाहा नि उहाँले दिने छाँट चाहिँ देखिनँ मैले, उहाँले प्रधानमन्त्री छोड्ने छाँटै देखिनँ कहीँ कतै, बरु अध्यक्ष चाहिँ मलाई कार्यकारी दिने चाहिँ कुरा चाहिँ उहाँले गर्नुभयो, अनि कुरा गर्नुभयो पछि सचिवालयमा निर्णय पनि गरियो, तर निर्णय गरेको भोलिपल्टै विरोध गर्नुभयो उहाँले, खुलेआम विरोध गर्नुभयो, त्यसपछि चाहिँ उहाँ चाहिँ मान्छे बेइमान रहेछ भन्ने मलाई अति गहिरो गरी पर्यो अब, किनभने मैले दुई वर्षसम्म त हेरिरहेको थिएँ, मैले सहिराखेको पनि थिएँ, त्याग गरि पनि राखेको थिएँ, मलाई कार्यकारी अध्यक्षको रूपमा भूमिका दिँदा चाहिँ मैले प्रधानमन्त्रीमा मेरो लोभ पनि थिएन, अहिले पनि मेरो त्यही हो मेरो प्रवृत्ति त, तर चाहिँ भोलिपल्ट उहाँले जब चाहिँ एउटा अन्तर्वार्तामा चाहिँ मै हो एक नम्बर, मै हो अध्यक्ष, मै हो प्रधानमन्त्री भनिसकेपछि त यिनी मान्छे न कम्युनिस्ट आन्दोलनप्रति माया रहेछ यिनलाई, न देशप्रति माया रहेछ, न समाजवाद केही पनि रहेनछ, यिनी त विशुद्ध आत्मकेन्द्रित व्यक्तिवाद अहङ्कार मात्रै रहेछ भन्ने भएपछि अनि त्यसपछि बिस्तारै अन्तर सङ्घर्ष अगाडि बढ्यो। उहाँको अब त्यो सुरुवातदेखि नै कम्युनिस्ट आन्दोलनमा लाग्दा पनि कहिले काहीँ शङ्का भइरहेको कुरा गर्नुहुन्छ उहाँकै पार्टीभित्रका मान्छेहरू पनि, तपाईँलाई एकीकरण भइरहँदा, एकीकरण गरेर सँगै काम गरिरहँदा र यो अहिले छुटिँदा चाहिँ कम्युनिस्ट आन्दोलन र उहाँ चाहिँ एक अर्कामा चाहिँ कति चाहिँ उहाँ कम्युनिस्ट आन्दोलनप्रति लगाव राखेको या त्यत्रो वर्ष जेल परेँ भन्नुहुन्छ, होइन 14 वर्षसम्म त जेलै बसेँ भन्नुहुन्छ, ती कुराहरू उहाँको त्यो बेला र त्यो बेलाको डेडिकेसन थियो जस्तो लाग्छ कि, र अहिले त्यो बेलाको उहाँको सङ्घर्ष गर्ने भयो, जेल बस्ने भयो 14 वर्ष, होइन त्यस्तो एउटा एक किसिमको त्यागै हो, त्यो र अहिलेको उहाँमा चाहिँ त्यो फरक चाहिँ किन आयो जस्तो लाग्छ तपाईँलाई? अब मैले अहिले अध्ययन गर्दा बुझ्दा सबै साथीहरूको कुरा सुन्दा उहाँ झापा विद्रोहबाट जो आन्दोलन अगाडि आयो माले हुँदै एमाले हुँदै उहाँ त्यसको पक्षपाती होइन रहेछ, उहाँ जेल त पर्नुभयो, त्यहाँ केही मान्छे मरेपछि हत्या आरोपमा नै उहाँ जेल पर्नुभएको हो, तर झापा विद्रोहको उहाँ आलोचक रहेछ त्यही बेला, यो सही होइन भनेर विरोध गर्ने र कम्युनिस्ट आन्दोलनलाई त्यो रूपमा चाहिँ लान हुँदैन भन्ने पक्षको हो पहिलो कुरा त। दोस्रो कुरा यहाँसम्म आउँदा के देख्यो भने उहाँ रियलमा कम्युनिस्ट कहिले नै हुनुभएको रहेनछ भन्ने निष्कर्षमा छु म, अहिले कम्युनिस्ट चाहिँ हुनुभएको रहन्छ उहाँ, अब राजनीतिमा आउने आफ्नो क्यारियर बनाउनेमा त उहाँ सचेत हुनुहुँदो रहेछ, आफ्नो क्यारियर बनाउन कम्युनिस्ट आन्दोलनबाटै सकिन्छ भन्ने कुरामा चाहिँ उहाँ त्यसमा चाहिँ सचेत हुनुहुँदो रहेछ भन्ने लाग्छ मलाई, तर कम्युनिस्ट भएर होइन, व्यक्तिवादी भएर, आत्मकेन्द्रित भएर, आफ्नो क्यारियर र आफू अगाडि जानुपर्छ भन्ने उद्देश्यका निम्ति उपयोगको सिद्धान्तमा गएको देख्छु मैले पहिलो कुरा। उहाँ त्यति बेला पनि कम्युनिस्ट होइन रहेछ, अहिले नै हुनुहुन्न, अहिले त झन् यो पार्टी एकता र चाहिँ यो प्रक्रियामा त छ्याङ्गै देखियो नि, उहाँ हिन्दूवादतिर हुनुहुन्छ अहिले, उहाँ रामचन्द्र सीता हनुमानलाई बोकेर चाहिँ त्यहाँबाट राजनीति गर्न खोज्नु भएको छ, पशुपतिमा गएर जलहरी चढाउनुहुन्छ, उहाँले बेला बेलामा भन्ने कम्युनिस्ट पार्टी भन्ने चाहिँ नाम राख्न अब राख्न बाध्य हुन पर्यो भन्ने छ उहाँलाई, यो कम्युनिस्ट पार्टी पनि मन परेको प्रत्यक्ष भन्नु पनि हुन्छ, कहिले कहिले काहीँ भन्नुहुन्छ उहाँले,
भन्नुहुन्छ पार्टीको नाम चेन्ज गरौँ भनेर त्यो पनि बेला बेलामा उहाँले भन्ने गर्नुहुन्थ्यो त्यसो भएर उहाँ कम्युनिस्ट होइन उहाँ मार्क्सवादी होइन सोसियल डेमोक्रेटसम्म पनि सोसियल डेमोक्रेट पनि होइन उहाँ विशुद्ध मैले हेर्दा व्यक्तिवादी पेटी बुर्जुवा नेपाली कङ्ग्रेसको समाजवाद जति पनि मार्क्सवाद अब त्यति पनि मैले चाहिँ देखिनँ है नैतिक रूपले त्यति पनि चाहिँ धरातल उहाँको मैले देख्दिनँ मैले देखिनँ र तिन वर्ष उहाँसँग नजिकै बसेर काम गर्दा र उहाँले सबभन्दा विरोधी जस्तो मलाई ठान्नुभयो जसले दुईचोटि उहाँलाई प्रधानमन्त्रीको प्रस्ताव राख्यो यो आशामा कि भोलि पार्टी एक ठाउँ भइएला कम्युनिस्ट आन्दोलनलाई बलियो बनाइएला समाजवादतिर लगिएला भनेर मैले नै उहाँलाई पहिलोचोटि पनि प्रधानमन्त्रीमा प्रस्ताव गरेँ दोस्रो पटक पनि गठबन्धन गर्ने तपाईँ हुनुहोस् प्रधानमन्त्री सुरुमै भनिदिए हो मैले तर पार्टी एकता पछि सम्भव हुँदैन थियो होला सम्भव थिएन मैले त्यसो नगरेको भए तर उहाँ बैगुनी पनि हुनुहुँदो रहेछ भन्ने परेको छ मलाई गहिरो गरी यति बैगुनी मान्छे नेपालमा अरू त देखाएको छैन मैले कुन गुणको बैगुन गर्नुभयो अब त्यत्रो गुण प्रधानमन्त्री नै उहाँलाई दुईचोटि मैले प्रस्ताव गर्ने भने त त्यो त गुण हो नि उहाँको लागि उहाँलाई प्रधानमन्त्री बाहेक अरू देख्नुहुँदो रहेछ त्यस्तो मान्छेलाई प्रधानमन्त्री नै दिएपछि त अब त्यो गुण लागेको मान्छे मैले भन्न के खोजेको भन्ला भने पार्टीभित्र बिस्तारै छलफल गर्दा उहाँले एक नम्बर विरोधी मलाई ठान्नुभयो मैले भनेका प्रत्येक कुरा सुरुमा महसुस गर्न सक्नु भएन सुरुमा मैले त्यस्तो ठानिनँ मैले भनिसकेँ नि अघि नै म त अलिक उदारतापूर्वकै प्रस्तुत भएँ नि मैले एकताको पहल गरेको हुनाले मैले बचाउनु पर्छ केपीले अलिकति एक दुईवटा गल्ती सान्तेना गरेँ भने पनि मैले आँखा चिम्लिनुपर्छ भन्नेबाट गएँ नि त म त सुरुमा त सुरुमा लड्ने भिन्ने तरिकाले त म जाँदै गइनँ नि यसलाई चाहिँ जनताले इतिहासले के मूल्याङ्कन गर्छ त्यो इतिहास र जनताको कुरा हो तर मेरो कुरा चाहिँ के हो भने मैले त जिम्मेवारीपूर्वक गरेँ तर पछि उहाँले मलाई मैले भनेको प्रत्येक कुराको विरोध गर्ने एक नम्बर दुश्मन प्रचण्डै हो जस्तो गर्न थाल्नुभयो उहाँले अब मलाई अब मान्छेसँग त लड्न सजिलो भगवान्सँग लड्न त गाह्रो हुन्छ नि रामचन्द्र र लक्ष्मण लडेर राखिदिएपछि मेरै निर्वाचन क्षेत्रमा कति अप्ठ्यारो क्या उहाँको टार्गेट चाहिँ उहाँले चाहिँ अरूलाई देख्नुहुन्न क्या अरू बुर्जुवा प्रतिक्रियावादी विदेशी शक्ति केन्द्रहरूलाई देख्नुहुन्न पार्टीभित्रै उहाँको आलोचक भएर उहाँको वैचारिक राजनीतिक आलोचना गर्न थाल्यो भने त्यसलाई उहाँले दुश्मन देख्नुहुँदो रहेछ अहिले पनि देखिन्छ उहाँको पार्टीको हरेक नेताहरूले चाहिँ प्रचण्डलाई टार्गेट गरिरहन्छन् हो त्यही सिधै त्यही छ त्यसकारण यो भनेको निकै ठुलो बैगुनी पनि देख्छु म बडो चाहिँ प्रतिशोधात्मक चाहिँ सोच भएको पनि देख्छु म उहाँ पावरमा आउँदै जाँदा वास्तवमा केही साथीहरूले एमाले पूर्व एमालेका अहिलेको पनि एमालेमै हुनुहुन्छ उहाँहरूले भन्नुहुन्थ्यो यो एउटा नेपालमा फासिस्ट प्रवृत्तिको मान्छे हो यो जतिको फासिस्ट र निर्मोही निषेधात्मक र प्रतिशोधी अरू कोही छैनन् भन्ने गर्नुहुन्थ्यो उहाँहरूले मैले तिन वर्षमा करिब करिब उहाँमा पावर आउँदा त उहाँले संसद पनि विघटन गर्ने पार्टी पनि विभाजन गरिदिने कसैलाई केही मतलब पनि नराख्ने म अब सदा सर्वदा नै प्रधानमन्त्री हो नेपालको भने जस्तो झन्डै झन्डै श्री तिन महाराज धीराज भएँ जस्तो गरेर हिँड्नुहुन्थ्यो नि त तपाईँले एउटा भन्ने गर्नुहुन्छ नि बेला बेलामा चाहिँ तपाईँ देशकाल अनि परिस्थितिलाई ठिक ढङ्गले बुझेर चाहिँ फड्को हान्ने मान्छे हुँ म भन्नुहुन्छ होइन अनि तपाईँलाई चाहिँ कहिलेकाहीँ आरोप पनि लाग्छ कम्युनिस्ट पार्टीहरूभित्रैबाट पार्टी तपाईँको पार्टीभित्रै पनि तपाईँ आइडियोलोजी सिफ्ट धेरै गर्नुहुन्छ विश्लेषण गर्छु भने तर सिफ्ट धेरै गर्नुहुन्छ भनेर अब यो कुरा पनि मैले अहिले धेरै लामो स्पष्टीकरण दिनुपर्छ जस्तो लाग्दैन म पक्कै पनि हो परिस्थितिमा आउने फेरबदलसँगै राजनीति आफ्ना नीति योजना कार्यक्रममा फेरबदल त म सजिलै गर्छु त्यसै गरेको हुनाले नै 46 सालको आन्दोलनपछि पार्टी एकता भएको हो पाँचवटा समूहको बिचमा एकता भएको हो एकता केन्द्र बनेको हो त्यस्तै भएको हुनाले नै माओवादी जनयुद्ध सुरु भएको हो त्यस्तै भएको हुनाले नै शान्ति सम्झौता भएको हो त्यस्तै भएको हुनाले नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएको हो यसलाई तपाईँ के भनेर विश्लेषण गर्नुहुन्छ यो प्रचण्डको आइडियोलोजिकल अस्थिरता भन्नुहुन्छ कि यो प्रचण्डको रिभोल्युसनरी कन्सिस्टेन्सी क्रान्तिकारी निरन्तरतामा चाहिँ नयाँ नयाँ प्रयोग गर्दै अगाडि बढ्ने रहेछ भन्नुहुन्छ यो म फेरि पनि सबै कम्युनिस्ट आन्दोलनका सबै साथीहरू र जनता र इतिहासलाई नै जिम्मा दिन्छु अब चाहिँ मैले राम्रो गरेँ या नराम्रो गरेँ तर पहिला चाहिँ तपाईँले अब जस्तै तर मैले फेरि आइडियोलोजिकल्ली तपाईँले शब्द प्रयोग गर्नु भने त्यहाँ चाहिँ होइन म मार्क्सवादप्रति मार्क्सवाद लेनिनवाद माओवादप्रति जहिले पनि कन्सिस्टेन्टली त्यसैलाई चाहिँ अपहोल्ड गरिराखेको छु त्यसैको आधारमा विश्लेषण गर्ने हो
अब अहिले जुन खालको राजनीति हुन्छ त्यो मदन भण्डारीलाई तपाईहरुले त्यो बेला चाहिँ संशोधनवादी पनि भन्नुहुन्थ्यो हैन संशोधनवादी भन्नुहुन्थ्यो इवन कतिपय बेला त यो एडवर्ड बर्नस्टिन हो मदन भण्डारी भन्ने पनि भन्नुहुन्थ्यो तर जब चाहिँ एमालेसँग एकीकरण गरिसकेपछि त्योभन्दा पहिला त खासै सुनिँदैन थियो नाम त लिनुहुन्थ्यो एमाले एकीकरण गरेपछि मदन भण्डारी एकदमै धेरै तारिफ पनि गर्न थाल्नुभयो हैन मदन भण्डारी चाहिँ अब ठुला भुवन कम्युनिस्ट पार्टीको लागि चाहिँ एउटा उदाहरण जस्तै होइन विश्व कम्युनिस्टको लागि ती कुराहरू गर्न थाल्नुभयो त्यो पहिला र पछि चाहिँ त्यो अब ती पार्टीका मान्छेलाई पनि बुझाउनु पऱ्यो तिनीहरूलाई पनि सँगै लिएर जानु पऱ्यो भन्ने चाहिँ तपाईँको उद्देश्य हो कि या तपाईँ त्यसरी कन्भिन्सै हुनुभयो पहिलो कुरा के हो भने मदन भण्डारी डाइनामिक अलिक क्रिएटिभ भन्ने त पहिला पनि लाग्थ्यो जति बेला हामी संशोधनवादी भन्थ्यौँ उहाँ चाहिँ अलि गतिशील अलि परिस्थितिअनुसार आफूलाई नयाँ नयाँ विश्लेषण गर्न रुचाउने व्यक्तित्वको रूपमा त पहिला पनि लाग्थ्यो पहिलो दोस्रो कुरा उहाँको हत्या भयो भन्ने नै हामी सबैको चाहिँ यद्यपि त्यो प्रमाणित आधिकारिक वैध रूपले नभए पनि उहाँको हत्या भएको हो विभिन्न प्रतिक्रियावादी षड्यन्त्र अन्तर्गत उहाँको हत्या भयो भन्ने कारणले पनि उहाँको हत्या नै किन भयो भन्दाखेरि उहाँमा केही न केही राष्ट्र जनता आन्दोलनप्रतिको उहाँको कन्ट्रिब्युसनको कारणले नै भयो भन्ने एउटा चाहिँ पोलिटिकल विश्लेषण गर्नुपर्ने आवश्यकता त सबैलाई भयो नि कुरा भन्नु हामी आवश्यकताको विश्लेषण मात्र हो कि त्यो कन्भिन्स पनि हुनुहुन्छ अब अर्को कुरा चाहिँ के हो फेरि भने हामी अब नयाँ परिस्थिति देशमा बन्यो बृहत्तर कम्युनिस्ट एकता गर्नुपर्छ भनेपछि त विगतका सबै अनुभवहरू सकारात्मक पनि नकारात्मक पनि एउटा संश्लेषण नगरी त एकतामा जान त सकिँदैन आफ्नै गुरुको बाह्रै टक्का मात्रै भनेर बस्यो भने त एकता हुँदैन नि त अब धेरै साथीहरू मदन भण्डारीलाई एउटा आदर्शको रूपमा मान्ने साथीहरूसँग नि कम्युनिस्ट एकता गर्नु छ भनेपछि त त्यो आदर्श पात्रको सकारात्मक कुरा नभनिकन त्यहाँ तपाईँले हेर्नुभयो नि त्यहाँ त्यो मात्रै भने होइन नि हिजो एमालेको साथीहरूले माओवादीलाई उग्रवादी कहिले आतङ्ककारी क्रियाकलाप फासिस्ट पनि भन्नुभएको छ नि त तर त्यो एकता गर्दा के भन्नुभयो माओवादी जनयुद्धकै कारण आज देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो उत्पीडित वर्ग जाति क्षेत्र समुदायमा जागरण आयो यो परिवर्तनको मुख्य भाग माओवादी जनयुद्ध नै हो भन्ने अनि केपीले सही गर्नुभयो नि त यस्तो त त्यो त एकता गरे तर फेरि अब अहिले अहिले फेरि छुट्टिने बेला अर्कै भयो यो त राजनीतिमा चाहिँ अब मोटामोटी भइराख्ने नै कुरा हो अब जसरी तपाईँले एउटा भन्नुहुन्छ बेला बेलामा समाजवादको आधार निर्माण गर्दै वैज्ञानिक समाजवाद जानी गर्ने कुरा गर्नुहुन्छ होइन त्यसको लागि अब सर्वहारा चरित्रको सत्ताको कुरा आउँछ होइन सर्वहारा सत्ताको कुरा आउँछ अहिलेको राजनीतिक परिस्थिति हेर्दाखेरि फेरि अनेक खालका गठबन्धन होइन जसरी तपाईँहरू अहिले कङ्ग्रेससँगको गठबन्धनमा हुनुहुन्छ यस्तो परिस्थिति भइनँदा तपाईँको जुन उद्देश्य छ होइन कम्युनिस्ट पार्टीको जुन अन्तिम उद्देश्य चाहिँ अब साम्यवादसम्म पुग्ने नि कम्युनिस्ट पार्टी नै भन्नाम भनिसक्यो साम्यवाद पुग्ने उद्देश्य कुनै हिडन उद्देश्य पनि होइन होइन त्यो उद्देश्यमा पुग्नलाई के अहिले तत्कालकोलाई तपाईँको कार्ययोजना कस्तो छ या सम्भव छ अहिले छैन जस्तो या नयाँ पुस्तालाई छोड्नुपर्ने स्थिति हो कि के देख्नुहुन्छ अब चाहिँ किनभने तपाईँले त आफ्नै पालामा चाहिँ गर्न सकिन्छ भनेर नि जनयुद्ध लेखेर सबै गर्नुभयो अब जनयुद्ध गर्दा हामीले जनवादी क्रान्तिको लागि भनेर नै जनयुद्ध सुरु गरेको हो सामन्तवादका विरुद्ध र वैदेशिक हस्तक्षेपका विरुद्ध क्रान्ति गर्ने जनवादी क्रान्ति भनेरै गरेको हो दस वर्षसम्म त्यसले एउटा शक्ति आर्जन पनि गर्यो आधार निर्माण पनि गर्यो र बडो मौलिक ढङ्गले नेपाली तरिकाले शान्ति सम्झौता हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माणसम्म ठुलो योगदान पनि जनयुद्धले गर्यो यो आफैमा नेपाली विशेषता र नेपाली चरित्रको छ यो कसैको यान्त्रिक अन्धानुकरण पनि छैन र फेरि माओवादीले भने जस्तो गरी पनि चिज गएन हुन त सामन्तवादको राजनैतिक रूपमा अन्त्य भयो गणतन्त्र स्थापना पनि भयो एकात्मकता यी सबै कुराको अन्त्य भयो र कतिपय फेरि नेताहरूलाई नवसावन्ती भयो भन्ने आरोप त त्यो आइरहेको छ त्यो जसलाई नै आउँछ त्यो लेनिनलाई नै आउँथ्यो त्यो चाहिँ माओलाई नै आउँथ्यो त्यो आउन त आइ नै राख्छ त्यो आउने कुरा त मुख्य होइन तर भयो के भन्दा त हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा त आएकै छौँ नि उत्पीडित वर्ग जाति क्षेत्रले समावेशी समानुपातिक प्रतिनिधित्व प्रणालीको सुरुवात त गरेका छन् नि भएको छ नि यो त ठुलो कुरा भएको छ यो नेपाली विशेषतामा भएको छ अब हामीले भनेका छौँ संविधानमा नै भनियो अबको राज्य समाजवाद उन्मुख हुने भन्ने कुरा चाहिँ लेखियो
हामी कम्युनिस्टहरू वैज्ञानिक समाजवादका पक्षपाती, तर वर्ग सङ्घर्षको उतार चढावसँगै कम्युनिस्टहरूले चाहिँ फेरि आफ्नो सङ्घर्षका रूपहरूलाई पनि त्यही अनुसार हेरफेर गरिराख्नुपर्ने हुन्छ। मार्क्सवादले सिकाएको एउटै मात्रै रूपलाई सदाकालको निम्ति निरपेक्ष रूप भन्दैन, सशस्त्र शान्तिपूर्ण जनआन्दोलन इत्यादि इत्यादि विभिन्न हुन्छन् र चाहिँ कहिले अघि जाने कहिले पछि हट्ने यो सबै हुन्छन्। यो यहाँ मात्रै होइन दुनियाँभरि नै हुन्छ। मार्क्स एङ्गेल्स फ्रान्सको पेरिस कम्युन पछि उहाँहरू के गर्नुभयो, उहाँहरूले आफैले गठन गरेको कम्युनिस्ट इन्टरनेसनल विघटन गरेर अझ गहन अध्ययनतिर लाग्नुपर्ने भयो, पछि हटेर अब लन्डनको लाइब्रेरीमा वर्षौँ बसेर पुँजी लेख्नेतिर लाग्नुपर्ने स्थिति बन्यो। एक कदम पछि हटेर फेरि अगाडि जाने आधार तयार गर्नु पर्यो भने अब लेनिनहरू जस्तालाई पनि चाहिँ त्यस्ता पटक पटक परिस्थितिहरू आए, चाहे ब्रेस्ट लिटो सन्धि जस्ता बडो मजबुरन साम्राज्यवादी डाँकाहरूसँग आफ्नो जमिन दिएर सम्झौता गर्नुपर्ने बाध्यता लेनिन जस्तालाई पनि आउँदो रहेछ। सधैँ एकनाथले जान त सकिने कुरा त होइन। नेपालमा पनि अहिले हामी शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोबाट वर्ग सङ्घर्ष अगाडि बढाउने परिस्थिति हो है अहिले नेपालको भनेका छौँ हामी। अहिले हिंसाको युद्धको शस्त्र सङ्घर्षको स्थिति अब होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत शान्तिपूर्ण प्रतिस्पर्धाबाट समाजवादको आधार निर्माण गर्ने भनेका छौँ। आधार निर्माण गर्नलाई हामीले राजनैतिक रूपले त संविधानले समाजवाद उन्मुख भन्यो, आर्थिक रूपले चाहिँ निजी सार्वजनिक र सहकारीको बिचमा समायोजनबाट तीन खम्बे आर्थिक नीति भनियो। अब हामीले अहिले चाहिँ भर्खरै आठौँ राष्ट्रिय महाधिवेशन गरेर के भन्यौँ भने अब जगैदेखि समाजवादका भ्रूणहरू निर्माण गर्न सुरु गर्नुपर्छ। हामीले उत्पादन टोलीहरू, श्रम टोलीहरू, सांस्कृतिक रूपान्तरणका उत्पादन ब्रिगेड भनेर सुरुमा पहिला हेरौँडामा भनिएको थियो, हामीले त्यसैलाई अहिले विकसित गरिएको छ। आठौँ राष्ट्रिय महाधिवेशनमा त्यसलाई अलिक व्यवहारिक र कार्यान्वयन गर्ने तहमा लैजाने विधि योजना बनाइएको छ अहिले हामी। अब यसलाई समाजवादको भ्रूण तलैबाट निर्माण गर्दै लैजाने, प्रतिस्पर्धामा पनि हामी भिडिराख्ने राजनीतिक प्रतिस्पर्धा अन्य दलहरूसँग पनि, र अहिलेको विज्ञान प्रविधिको विकास, जलवायु परिवर्तन होइन यो पर्यावरण विनाशका मुद्दाहरूलाई स्थानीय स्तरबाट पनि प्राकृतिक साधन स्रोतमाथि स्थानीय समुदायको अधिकारलाई नयाँ सिराबाट स्थापित गर्न आन्दोलन गर्ने, राष्ट्रिय रूपमा पनि चाहिँ यी विषयहरूलाई त्यस्तै अन्तर्राष्ट्रिय रूपमा पनि हामीले भनेका छौँ। अब विज्ञान प्रविधिको अब डिजिटलाइजेसनसम्म आयो, ग्लोबलाइजेसन र डिजिटलाइजेसनले मानिसहरूको बिचको सम्बन्धलाई के असर पारेको छ, उत्पादक शक्तिको विकास र उत्पादन सम्बन्धमा कति परिवर्तन आएको छ, त्यसको वृहत लेखाजोखा गर्न हामीले बल गऱ्यौँ अहिले आठौँ राष्ट्रिय महाधिवेशन। तर त्यो सबै भनिरहँदा संविधानमा पनि तपाईँले भन्नुभयो समाजवाद उन्मुख लेखिएर समाज उन्मुख गरिरहँदा र लगभग दुई तिहाईको चाहिँ कम्युनिस्ट सरकार बन्दा, त्यो बेला पहिला जुन भन्दा तपाईँ उत्साहित भएर संसारमै पहिलोचोटि चाहिँ प्रत्यक्ष जितेर, अब केरल या उता त्यस्तो प्रान्तीय सरकारहरू त थिए निर्वाचनबाट जितेर प्रत्यक्ष सरकार बनाउने, र दुई तिहाईको यति बहुमतको एकल कम्युनिस्ट सरकार बनाउने स्थिति नआएको भनिरहेको बेला त्यो बेलादेखि, अनि त्योसँग कार्यदिशा चाहिँ त्यो देखिएन नि होइन त्यो सरकारको। हुन त अब तपाईँ अर्को पक्षलाई उहाँ चाहिँ ठिक हुनु भएन दोष लगाउनु होला, तर त्यत्तिकै दोषी त सँगै त्यो आइडिया सोचेर त्यो गर्ने तपाईँहरू पनि हुन्छ नि संविधान हुँदैन। हेर्नुहोस् जोशीजी, त्यस्तो किन हुँदैन भने नि पार्टीभित्र जब वैचारिक बहस हुन्छ र एउटाले एउटा धारा र प्रवृत्तिको प्रतिनिधित्व गर्ने, अर्कोले अर्को धारा र प्रवृत्तिको प्रतिनिधित्व गर्ने भएपछि दुइटै दोषी या दुइटै चाहिँ जस पाउने भन्ने हुँदैन, त्यो कहीँ पनि हुँदैन र कहिले पनि हुँदैन। तपाईँ लेनिन र त्रतस्कीको कुरा गर्नुभयो भने दुइटै दोषी भन्न मिल्दैन। माओ र माओसँग सङ्घर्ष गर्ने थुप्रै नेताहरू छन् थिए नि छन् सबै उस्तै भन्न मिल्दैन। जसले विज्ञानको पक्षमा, वर्गको पक्षमा, सत्यको पक्षमा उभिएको छ त्यसलाई दोष दिन, त्यो पनि त पनि दोषी होस् भन्न मिल्दैन। उसले त सङ्घर्ष गरिराखेको छ नि, सङ्घर्ष गर्यो नि सत्यको पक्षमा, विज्ञानको पक्षमा, वर्गको पक्षमा, परिवर्तनको पक्षमा, त्यो कसरी दोषी हुनसक्छ? ऊ जस्तै जसले त्यहाँ धोका दियो, विश्वासघात गर्यो, जसले चाहिँ मैले अगाडि जाने प्रक्रियालाई अवरोध गर्यो, त्यो नै दोषी हुन्छ। त्यस कारण यहाँ दोषी म चाहिँ त्यहाँ दोष लिन तयार छैन। अब
तपाईले अघि भन्नुभयो हैन संहिताको कुरा स्रोतमा चाहिँ स्थानीयको अधिकारको कुरा हैन त्यसले गर्दा स्रोतमा स्थानीयको अधिकार हुन्छ भनेर हामीले तीन तहको सरकार बनायौं स्थानीयको अधिकारको लागि संविधानमा त्यो अनुसारको अधिकारको व्यवस्था पनि गर्यौं तर अहिले अब नयाँ चुनाव हुँदै गर्दा यो स्थानीय तहको लागि नयाँ निर्वाचन हुँदै गर्दा बेला बेलामा फेरि लगातार आवाज उठ्ने गरेछन् कि संघीयता चाहिँ असफल भयो संघीयताले काम गर्न सकेन भन्ने संघीयता ठिक थिएन भन्ने आवाजहरू पनि उठ्न थालेका छन् र कतिपय चाहिँ के भन्छन् भने पहिलोचोटि आएको संघीयता बुझ्न लागू गर्न पनि प्रशस्त समय लाग्यो तर त्यही अनुसारको अनुरूपका काम प्रशस्त भएका छन् भन्ने पनि छ होइन अब यो संघीयता यो चार वर्ष हेर्दाखेरि तपाईँहरूले सोचेको संघीयता र अहिलेको प्र्याक्टिस भइरहेको संघीयता र अगाडि चाहिँ यसलाई चाहिँ अगाडि बढाउँदा चाहिँ यो के हुन्छ जस्तो कस्तो देख्नु भएको छ तपाईँले अब पहिलो नम्बरको कुरा त हामीले संघीयताको जुन प्रारूप भनेर संविधानमा व्यवस्था गऱ्यौँ र तीन तहको सरकार संघीय सरकार प्रादेशिक सरकार स्थानीय सरकार भन्यौँ र सिंहदरबारको अधिकार घर घर गाउँघरमा सम्म पुर्याउने तलसम्म पुर्याउने कुरा गऱ्यौँ त्यो सही थियो सही छ यो बिचको चाहिँ जसले संघीयता असफल भयो भनेछ नि ती संघीयतालाई असफल पार्ने उद्देश्यका साथ भनिएको छ नियोजित रूपमा संघीयतालाई असफल पार्नुपर्छ भनेर सुरुदेखि नै केही पार्टी र केही नेताहरू लागिरहेको केही अन्तर्राष्ट्रिय शक्तिहरू पनि लागिरहेको स्थिति छ र मेरो त आरोप के छ भने सरकार त अब माओवादीले नेतृत्व गर्न पाइराखेका छैन व्यवस्थित रूपले छोटो छोटो अवधि मात्रै हामीले गऱ्यौँ आरोप के छ भन्दाखेरि संघीयता असफल पार्ने निकै ठुलो षड्यन्त्र भइरहेछ नेपालमा जबकि संघीयताले नेपाली जनताको पक्षमा राजनैतिक रूपले मात्र होइन आर्थिक सामाजिक सांस्कृतिक रूपले पनि धेरै ठुलो चाहिँ योगदान गरेको छ या सेवा गरेको छ अहिले स्थानीय सरकार केही केहीले चाहिँ गल्ती गरे होलान् विकृति पनि होला भ्रष्टाचार पनि कतिपय ठाउँमा भएको होला त्यसलाई नियन्त्रण गर्ने त राज्यले आफ्नै फेरि संरचना बनाउनुपर्छ नियन्त्रण गर्नुपर्छ तर समग्रमा चाहिँ अहिले देशभरि विकासको एउटा नयाँ प्रक्रियाको सुरुवात भएको छ तपाईँ पूर्वाधार विकास भन्नुहोस् शिक्षा स्वास्थ्य रोजगारी सृष्टि गर्ने कुरा गर्नुहोस् वृद्ध भत्ता या वृद्धाश्रमहरू बनाउने प्रक्रियाको कुरा गर्नुहोस् कुरा भने पूर्वाधारको दृष्टिकोणले बाटोघाटो त अहिले देशैभरि यति धेरै विकास भएको छ नि स्थानीय सरकार बनिसकेपछि त्यसकारण यो प्रत्यक्ष जनतालाई सहयोग पुर्याउने व्यवस्था हो यो तर हिजो नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधीहरू जो थिए नेपालमा गणतन्त्र आउनै सक्दैन भनेर विरोध गर्नेहरू या सङ्घीयता मन चाहिँ परेकै थिएन माओवादीले आँधी हुरी ल्याइदियो अब बाध्य भएर मानियो भन्नेहरू समावेशी समानुपातिक सुन्न नि मन नपराउनेहरू चाहिँ लामो समय प्रधानमन्त्री भए केपीजीले त सिधै भन्ने गर्नुहुन्छ नि मलाई यो समावेशी समानुपातिक नि मन पर्दैन यो सङ्घीयता नि मन पर्दैन यो माओवादीले ल्याइदियो सबै आम्फाले आफू पनि आम्फालियो भन्नुहुन्छ उहाँले अब यस्तो मनस्थितिका मान्छेले सरकारको नेतृत्व गरेपछि सङ्घीयता कार्यान्वयन हुन्छ त साँचो अर्थमा अनि स्थानीय तहलाई बलियो बनाउन आवश्यक पर्ने ऐनहरू किन रोकिएर बसेका छन् तपाईँहरू खर्च भयो संहितामा काम भयो भने चाहिँ खर्चालु व्यवस्था भयो भन्नेहरू पनि छन् त्यस्तो होइन त्यो त खर्चालु चाहिँ त चाहिँ तल अधिकार पुर्याउँदा केही त पक्कै पनि भयो होला हिजो केन्द्रित रूपमा सिंहदरबारमा हुने गरेका चाहिँ कतिपय नराम्रा कुराहरू गए पनि होलान् तर समग्रमा संघीयताले जनतालाई ग्राउन्ड लेभलमै गएर सेवा दिएको छ सेवा दिन्छ यसलाई आवश्यक रोजगारी पनि दिएकै छ सेवा गरेकै छ अझ आवश्यक ऐन संविधान अनुसारका ऐनहरू चाहिँ समयमा बनाइयो भने अहिलेको भन्दा स्थानीय सरकारहरू प्रादेशिक सरकारहरू धेरै बलिया हुन्छन् तिनीहरूले जनताको निम्ति धेरै काम गर्न सक्छ ऐनको कुरा गर्न तपाईँले ऐन बनाउन चाहिँ एउटा निर्वाचन सकेर अर्को निर्वाचन हुने बेला हुन लागिसक्यो यो ऐन बनाउन चाहिँ किन नसकिरहेको त अब यसको पनि के भने समितिबाट पारित भएर गएका छन् सरकारले चाहिँ सिरानीमा राखेर बसेको छ हिजो तीन वर्षमा हामीले देखेको त त्यही हो किन त अहिले तपाईँहरूकै सरकार अहिले छ अब अहिले सदन चलिरहेको छैन त्यो विषयमा बहसै हुन पाइरहेको छैन कसले गरेका छ जसले विघटन हिजो गर्यो त्यही विघटन गर्ने अहिले अवरोध गरेर बसेका छलफल बहस नगरी विधेयकहरू ऐनहरू पास गर्न सकिँदैन यी अप्ठ्याराहरू त छन् तर हामी ती विधेयकहरूलाई अगाडि बढाउँछौँ ऐन बनाउँछौँ र चाहिँ जस्तै एमसिसी पास गर्ने बेला त संसद अवरोध हुँदा हुँदै पनि पास गरियो त्यो एउटा अपवाद र विशिष्ट भन्ने हो जस्तो बजेट पनि त गरियो गर्न चाहिँ
कुरा पनि त्यति बेला प्रतिपक्ष अवरोधमै भए पनि बजेट नभए त देश बर्बाद हुन्छ भन्ने त उनीहरूलाई पनि लाग्दो रहेछ नि। तर यस्तो आवश्यक अति आवश्यक चिज भयो नि त त्यो चिजहरू गर्न सकिन्छ। जस्तै हिजो तपाईँले जनकपुर गएर नागरिकता विधेयकको कुरा पनि गर्नुभयो, संसद अवरोधले गर्दाखेरि चाहिँ यो एमाले छैन अब सदन खुल्दाखेरि नागरिकतालाई पहिलो प्राथमिकता, फेरि त्यही नागरिकता मान्ने शर्तमा नै एउटा मधेसीको दलको एउटा सेक्सन फुटेर उहाँसँग पनि गएको थियो होइन, उहाँ त नागरिकताको पक्षधार भन्नु भनेर नागरिकता कानुनको पक्षधार भनेर यो उहाँहरूले नै त्यो विधेयक पनि त्यो त्यो यो त चाहिँ मतलब बडो विचित्र विडम्बना नै भन्नुपर्छ, विडम्बना नै भन्नुपर्छ। एकजना मेयर काङ्ग्रेसमा प्रवेश गर्न हिँडेको बाटैबाट एमालेमा पसाइदिने काम पनि भएका छन्, त्यस्तै त्यस्तै होला, विभिन्न शक्ति केन्द्रहरूको खेल पनि होला देशमा। अब कहिले फेरि कहिले काहीँ पनि अस्ति भर्खर हिजो अस्ति केपी ओलीकै कुरा पनि आयो, फेरि यो निर्वाचन सार्ने षड्यन्त्र हुँदैछ भनेर तपाईँलाई बेला बेलामा चाहिँ अब अहिले शक्ति आर्जन गरिसकेका छैनन्, छुट्टिएका छन्, कमजोर छन्, त्यसैले यिनीहरू निर्वाचन सार्ने षड्यन्त्र गरिरहेका छन् भन्ने आरोप लागिरहन्छ। त्यो आरोप नै बेइमानीपूर्ण छ, झुट छ र असंवैधानिक अवैधानिक आरोप हो। हामीले चर्चा गरेको चुनाव सार्न हामीले कहिले पनि भनेका छैनौँ, चुनाव समयमा गर्न हुँदैन भन्ने गठबन्धनमा कसैको पनि धारणा होइन, मेरो त झन् हुँदै होइन। हामीले भनेको के मात्रै थियो त, संविधान र कानुन बाज्यो निर्वाचनबारे, संविधानले स्थानीय सरकारलाई स्थानीय तहलाई 5 वर्षको कार्यकाल किटेर तोकेको छ, अगाडि नै चुनाव गर्दा त त्यो किटेर संविधानले तोकेको अधिकार खोसिने भयो नि ती प्रतिनिधिहरूको, अनि कानुन र संविधान बाज्यो भने संविधान नै प्रिभेल गर्छ संविधान। त्यसरी हेर्दा त यो दुई चरणमा निर्वाचन गर्ने प्रक्रिया नै ठिक भएन जस्तो छ नि। अब त्यो होइन, त्यो पनि होइन, त्यसमा चाहिँ टाइम फ्रेम त मिल्ने भएन कहिले काहीँ, जस्तै 3 महिनापछि नै गऱ्यो भने अहिले त 6 महिनापछि गरियो, त्यो जुन ढिलो गर्छन् उसको त सधैँ त्यही अब आफ्नो उसको कार्यकाल त छुट्टिने भयो। त्यसो भएको हुनाले त्यहाँ कानुनलाई संविधान अनुसार मिलाएपछि हुन्छ, फेरि कानुन त्यो अनुसार संविधान अनुकूलको कानुन बनाउनु पर्यो भन्ने चर्चा हामीले गरेको हो, त्यो मिलेको छैन, मिलेको होइन, अहिले पनि हामीलाई त्यो लाग्छ, तर हामीले चुनाव सार्न खोजेको होइन। मान्छेहरूलाई के लाग्यो भने हामीले संविधान अनुसार कानुन मिलाउनु पर्छ भन्दाखेरि चुनाव सार्न खोजेको भन्ने सेन्टिमेन्ट आएपछि र निर्वाचन आयोगले पनि त्यो ढङ्गले भनेपछि हामी चुनाव विरोधी त थिएनौँ, जति बेला पनि चुनाव फेस गर्न हामी तयार छौँ भनेर हामीले फेरि ल ठिक छ चुनाव गर्ने भन्यो, अब चुनाव हुन्छ। त्यही भएर अब नेसनल इलेक्सन पनि अर्ली इलेक्सन गर्ने कुरा पनि गर्नुभएको थियो एकचोटि, जस्तै संसदीय अवरोध भइरहेको उसमा पनि होइन, अब पहिला दुईपटकको विघटनको विरोध गर्दा गर्दै पनि अर्ली इलेक्सनको कुरा गर्दा चाहिँ विघटन गर्ने पक्षले चाहिँ यिनीहरू त हाम्रै एजेन्डामा आए, सही रहेछ विघटन भन्ने कुराहरू पनि गरे, त्यो कुरा पनि त्यो पनि जालझेलपूर्ण कुरा हो, त्यो सोझो इमान्दार कुरा होइन। हामीले भनेको त अब अर्को वर्ष लागिसकेपछि, वर्ष सुरु भएपछि वैशाखपछि त चुनावी वर्ष त सुरु भयो, त्यहाँ त्यो अधिकार हुन्छ, एक दुई संसदबाट नै यो संसद चल्न नसकेको हुनाले चुनावमा जाने भन्ने एउटा प्रस्ताव पास गर्यो भने त्यो पनि चाहिँ पहिलाको जस्तो विघटन गरेको भन्ने पुष्टि हुँदैन नि त। कुरा पनि सदनमा अर्को सरकार बन्ने सम्भावना हुँदासम्म विघटन गर्न पाइँदैन भन्ने सर्वोच्च अदालतको फैसला हो, त्यो फैसलालाई पनि सम्मान गर्नको लागि सदनले नै अर्को सरकार बन्ने सम्भावना छैन, हामी अब चाहिँ चुनावी वर्ष पनि लायो, हामी चुनावमा जान्छौँ भनेर प्रस्ताव पास गर्यो भने बहुमतले त कसैलाई पनि दोष आउँदैन, यो छलफल पनि हामीले गरेकै हो। त्यो दिशामा कुनै काम भएको छ अहिले? अहिले छैन, अब अहिले त वैशाख 30 गते स्थानीय तहको चुनाव, संसद अवरोध नै छ, अब संसद अवरोध नै छ, वैशाख 30 गते स्थानीय तहको चुनाव हुन्छ, अब स्थानीय तहको चुनावपछि अर्को सेसनमा सम्भवतः हामीले भनेका छौँ प्रतिपक्षले पनि सदन सुचारू गर्न सहयोग गर्ने ठाउँ बनोस् भन्ने छ हाम्रो, सहयोग गरोस् भने तपाईँ आफै पनि भेट्न पनि जानुभयो? गयौँ नि, हामी भेट्न गयौँ, कुराकानी नि गऱ्यौँ, तर गएपछि किन आइएछ भने जस्तो बनायो के बिजीले, के गर्ने त्यस्तै छुट्टिसकेपछि जानुहुन्न रहेछ, जानुहुन्न रहेछ त भन्ने मलाई लाग्दैन, किनभने त्यस्तो सोचेको भए नेपालमा शान्ति प्रक्रिया नै हुँदैन थियो, सङ्घीय गणतन्त्र नै हुँदैन थियो, संविधान सभा नै हुँदैन थियो, लड्दा लड्दै चाहिँ अब टाउको काटेर चाहिँ मूल्य चाहिँ पैसा लिएर जाऊ भन्ने सरकारसँग नै वार्ता गरे हो नि त हामीले, त त्यो त हुन्छ राजनीतिमा। त्यस कारण चाहिँ म त अब देश अप्ठ्यारामा पऱ्यो भनेपछि केपिजीसँग कुरा गर्न अस्ति भर्खरै गएकै हो, तपाईँहरूले देख्नुभयो अप्ठ्यारामा पऱ्यो देश, हिजो तितामिठा जे जे भए पनि देशलाई त हामी अप्ठ्यारोबाट निकाल्न त हामीहरू त छलफल गर्नुपर्छ भन्नै गएको म। अब अहिले जस्तो निर्वाचन हुन्छ भन्नुभयो, त्यो बेला अब गठबन्धनको कुरा छ, तपाईँहरू गठबन्धन हुन्छ भन्नुभएको छ,
कङ्ग्रेसकै कतिपय नेताहरू गठबन्धन गर्नु हुँदैन भन्ने चाहिँ तपाईले पनि आफ्नो कार्यकर्ताहरूलाई चाहिँ यो गठबन्धन हुन्छ र हामी चाहिँ चुनाव जितौला भनेर लाग्ने हैन आफ्नो एकल चाहिँ जान सक्ने गरी चाहिँ चुनाव लड्नु पर्छ भन्नुभएको छ सुरुमा चाहिँ हामी दोस्रो पार्टी हुन्छौ पनि भन्नुभयो तपाईले एक्चुअली फेरि पछि हामी पहिलो पार्टी हुने स्थिति आए पनि भन्नुभएको छ हैन अब यो कङ्ग्रेसकै कतिपय नेताहरू अब जस्तै शेरबहादुर देउवाले त गठबन्धनको पक्षमै लगातार बोलिरहनु भएको सुनिया छ अहिलेसम्म तर कङ्ग्रेसकै महामन्त्रीहरू उपसभापतिहरू होइन विभिन्न शीर्ष नेताहरू चाहिँ गठबन्धन हुँदैन माओवादी चमेर जस्तो झुन्डिनु खोज्यो भनेका छन् कसैले कसैले बुई चढेर अर्काको बुई चढेर चाहिँ सत्तामा जानु खोज्ने जस्ता कुराहरू गरेका छन् के छ यो गठबन्धनको स्थिति अहिले अब पहिलो कुरा चाहिँ गठबन्धन अहिले भने एकचोटि अलिकति अप्ठ्यारोमा परेकै हो एमसिसी प्रकरणको बेलामा समीकरणै बदलिने हो कि गठबन्धन नै टुट्ने हो कि भने जस्तो नै स्थिति बनेकै हो तर त्यसलाई अब इन्टरप्रिटेटिभ डिक्लेरेसन सहित टुङ्ग्याएपछि अहिले गठबन्धनमा कुनै खालको खतरा या अप्ठ्यारो केही पनि छैन गठबन्धनभित्र राम्रै हामी छलफल गरिरहेका छौँ र अगाडि जाने भन्नेमा मूल नेतृत्व संस्थापन पक्ष जे भने पनि चाहिँ पाँचै पार्टीको सँगै जाने कुरामा कुनै दुविधा छैन प्रधानमन्त्री त गठबन्धन गरेरै जाने हो स्थानीय मात्रै होइन प्रादेशिक सङ्घीयसम्म पनि जानुपर्छ भन्ने सोच नै राख्नुहुन्छ उहाँले उहाँ त्यसमा अरू नेताहरू किन बोलिराखेका छन् भन्दा त्यो माओवादी र गठबन्धनको कारणले भन्दा काङ्ग्रेसभित्रकै अन्तर्विरोधको कारणले बोलेको देख्छु म हामी पेलाइमा पर्छौँ कि गठबन्धन बलियो हुँदै गयो भने पार्टीभित्र गठबन्धनले होइन पार्टीभित्र हामी बढी अन्यायमा पर्छौँ कि भन्ने चिन्ताले गर्दा गठबन्धनको विरोध गरेको बुझेको छु मैले विरोध गर्नेहरूले नम्बर एक तर यो विरोध बडो अस्वाभाविक लाग्छ अराजनैतिक पनि लाग्छ जो नेताहरूले बडो विरोध गर्नुभएको छ गठबन्धनको अस्वाभाविक किन लाग्छ भने त्यही सिट मात्रै जित्या हो नि अघिल्लो पटक नेपाली काङ्ग्रेसले हामीले देशमा प्रतिगमन हुन लायो संविधानको रक्षा गर्न पर्यो लोकतन्त्रको रक्षा गर्न पर्यो भनेर काङ्ग्रेसलाई नेतृत्व हामीले नै बल गरेर उहाँलाई लागेको हुनसक्छ नि अरू त्यो जुन चाहिँ नेतृत्व गरे त्यो पुरै बिखरिएको बेलामा चाहिँ हाम्रो चाहिँ हामी चाहिँ राम्रोसँग आउँछौँ हाम्रो अस्तित्व राम्रो हुनसक्छ हाम्रो एकल सरकार बन्ने स्थिति त्यस कारण मैले भनेको के भने यस्तो गर्ने माओवादी केन्द्र या अरूलाई नेपाली कङ्ग्रेसले अहिले बडो चाहिँ तल उत्रेर जो विरोध गर्नुभएको छ त्यो स्वाभाविक पनि लाग्दैन नैतिक पनि लाग्दैन उहाँहरूले त भन्नुपर्ने हो माओवादीहरूले जे भए पनि अन्तत नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनाएर नेपाली कङ्ग्रेसलाई जुन अगाडि ल्याए धन्यवाद दिनुपर्ने ठाउँमा त गालीको चमेरो के हो शब्द पनि मलाई आएन अहिले भनेर जे भन्नुभएको छ त्यो नैतिक लाग्दैन राजनैतिक लाग्दैन र अस्वाभाविक लाग्छ तर त्यो चाहिँ फेरि मूल कुरो लाग्दैन मलाई त्यो नै काङ्ग्रेस हो भन्ने मलाई लाग्दैन कङ्ग्रेस जे भए पनि अहिले शेरबहादुरजी अहिले गठबन्धन सहित निर्वाचनमा जाने नै मुख्य हो जस्तो लाग्छ अब अर्को कुरा यो कुरा साँचो हो कि गठबन्धन बाँडफाँडमा चाहिँ त्यस्तो कुनै प्रब्लम आउँछ कि आउँदैन अब भन्छ म अघिल्लो प्रश्नकै मैले भन्न बाँकी रह मतलब मैले अहिले देशभरि पार्टी प्रशिक्षण हिजोदेखि हामी प्रादेशिक प्रशिक्षण सकियो दसैँ प्रदेशमा भनेको के हो भने गठबन्धन होला र चाहिँ जिताउँला भनेर आश गरेर बस्ने होइन पहिला त आफ्नै तागत बलियो गर्न पर्यो जनतासँग सम्बन्ध बलियो पार्न पर्यो आफै चुनाव जित्ने आँट गरेर अगाडि बढ्न पर्यो त्यसो भयो भने गठबन्धन पनि हुन्छ प्रभावकारी हुन्छ आफू चाहिँ केही नगर्ने गठबन्धनले गदेला र खाउँला भन्यो भने चाहिँ त्यो गठबन्धनले नि दिन सक्दैन आफू पनि जितिँदैन भन्न खोजे हो मैले यो पहिलो दोस्रो चाहिँ मैले के देख्छु भने अहिले पार्टीमा एक खालको उभार आउन थाल्या छ माओवादी केन्द्रमा फेरि एकचोटि तराई पहाड हिमाल सबैतिर म देख्छु उभार आउन खोज्दैछ आयो भने हामी चाहिँ राम्रो गर्छौँ यो चुनावमा भन्ने मैले लक्षण देखिरहेको छु र त्यही कुरो मैले कार्यकर्तालाई भनि पनि राखेको छु मैले अहिले भन्ने गरेको चाहिँ राम्रोसँग गरियो भने देशको भोलिको राजनीतिको बागडोर माओवादीको हातमा आउने स्थिति छ त्यसलाई पहिलो भन्नुहोस् दोहोरो भन्नुहोस् अब यसलाई चाहिँ गठबन्धनमा जाँदा त कङ्ग्रेसले बढी सिट माग्ला पहिलो हुने सम्भावना अब त्यो त्यही त त्यो भयो भने पनि जो राजनीतिको बागडोर हातमा आउने गरिकन अगाडि बढ्न पर्यो भनेको छु मैले त्यसलाई अब तपाईँ आफै हिसाब गर्नुहोला अब अहिले एमसिसी पारित गर्दै गर्दा तपाईँले जसरी व्याख्यात्मक घोषणाबाट पारित गरियो भन्नुभयो
विभिन्न ठाउँमा भन्नु पनि भएको छ कतिले यस्तो आइडिया दिनुभयो मैले खोजिरहेको थिएँ एउटा वे आउट खोजिरहेको थिएँ वे आउट दिनुभयो भन्ने कुरा गर्नुभएको छ विभिन्न ठाउँमा त्यो बेला तपाईँले पहिला चिठी लेखेरै पठाएको कुराहरू पनि आए त्यो त्यो लेख्यो अहिले चाहिँ मानेन फेरि मान्यो भन्ने कुराहरू भयो तपाईँको पार्टीभित्र पनि विरोध भयो पार्टी फुट्ला जस्तो स्थिति पनि आयो भनियो अनि अहिले फेरि हिजो भर्खर तपाईँले चाहिँ सरकार परिवर्तन हुनसक्छ माओवादीले चाहिँ आफ्नो हैसियत अनुसारको सिट लिएको छैन पनि भन्नुभयो यो सबै कुरा जोडेर हेर्दाखेरि त्यो पार्टीभित्र असन्तुष्टि छ पार्टी फुट्ला भने डर भयो अनि पार्टीमा मनाउनलाई कसैलाई मन्त्री बनाउनु पऱ्यो भन्ने जस्तो स्थिति हो होइन होइन त्यो बिल्कुल होइन है यो चाहिँ हुँदै होइन कसैलाई मन्त्री बनाउनु परेको पार्टी बचाउन भन्ने होइन र त्यसो गरिँदैन पनि अहिले अहिले गरिँदैन त्यो तपाईँ एकदम क्लियर हुँदा हुन्छ आम जनतालाई पनि म यसमा कुनै दुविधामा बस्नु पर्दैन कार्यकर्तालाई नि भन्न चाहन्छु यो कुरा होइन अब एमसिसी प्रकरणको कुरा यसको लामो कथा अहिले भन्न परेन मैले सार्वजनिक रूपमा भनिराखेकै छु मैले पोहोर साल नै यो सदनबाट कुनै प्रस्ताव त्यस्तो घोषणा प्रस्ताव या सङ्कल्प के भनेर पारित गरेर चाहिँ जाँदा के हुन्छ भनेर शेरबहादुरजीलाई भनेको पनि थिएँ उहाँले केपी ओलीसँग ल है यस्तो भन्ने छ सङ्कल्प या केही प्रस्ताव सदनबाट पारित गर्यो भने हुन्छ भन्ने छ भनेर पर्न जरुरी नै छैन भनेर केपीजीले केही पनि गर्नु पर्दैन किन चाहिँ प्रस्ताव यो प्रचण्डले जस लिन खोजेको एमसिसीको जस आफूले लिन खोजेको भनेर जवाब दिनुभयो भनेर शेरबहादुरजीले मलाई भन्नुभयो मान्दै मान्दैन भन्नुभयो मेरो दिमागमा त्यति बेला पनि पार्लियामेन्टबाट कुनै रिजोल्युसन पास गर्न पाइयो भने किनभने एमसिसी सम्झौता भइसकेको छ एक कार्यान्वयन प्रक्रियामा अगाडि गइसकेको छ दुई नेकपाकै सरकार भएको बेलामा संसद सचिवालयमा दर्ता भइसकेको छ तिन त्यो अवस्थामा यसलाई टोटल रिजेक्ट गर्ने भन्ने त हाम्रो कहिले नै थिएन रिजेक्ट गर्नु हुँदैन यसलाई परिमार्जन संशोधन गर्न जोड गर्नुपर्छ भन्ने थियो हाम्रो यथास्थितिमा गर्न हुँदैन भन्ने हो तर पार्टीभित्रकै कतिपय नेता त एकदम कडा रूपमा यो त चाहिँदै चाहिँदैन अब चाहिँदै चाहिँदैन भन्ने पनि साथीहरू हुनुहुन्थ्यो हुनुहुन्छ पनि अझै पनि तर त्यो एउटा मतको रूपमा छ है त्यो चाहिँ कुनै त्यो चाहिँ अडान अब यही नै भन्ने छैन तर पार्टीको आधिकारिक कुरा के हो भने परिमार्जन र संशोधन यथास्थितिमा नगरौँ भन्ने नै हो तर पछि सबैतिरको परिस्थिति हेर्दै जाँदा र इन्टरनेसनल लको कुरा पनि बुझ्दै जाँदा चाहिँ इन्टरप्रिटेटिभ डिक्लेरेसन यदि त्यो सम्झौताको अङ्गको रूपमा एकैचोटि पास गर्यो त्यसैलाई जोडेर एउटै बनाएर पास गर्यो भने इन्टरनेसनल्ली त्यो रिकग्नाइज हुन्छ भिएना कन्भेन्सन अनुसार त्यसलाई मान्यता प्राप्त हुन्छ भन्ने भएपछि र हाम्रा कन्सर्नहरू हाम्रो राष्ट्रिय स्वाधीनता भौगोलिक अखण्डता अनि हाम्रो प्राकृतिक साधन स्रोतमाथिको हाम्रो अधिकार हाम्रो संविधानको सर्वोच्चता या हामीले लेखा परीक्षणदेखि हाम्रा सबै गतिविधि नेपालकै हुने भन्ने जो कन्सर्न थिए ती कन्सर्न एमसिसीले क्लियर त गरिसकेको थियो गरिसकेको थियो त्यसैलाई टेकेर त्यसलाई टेकेपछि अमेरिकाले नि त्यसलाई नमान्ने कुरा भएन किन आफैले दिएको जवाफमा टेकेर इन्टरप्रिटेटिभ डिक्लेरेसन गरेपछि त त्यसको विरोध गर्ने त ठाउँ भयो एमसिसी त पारित भयो सँगै अब दुई दिनपछि चिनिया विदेश मन्त्री आउँदै हुन्छ होइन पिआरआई पनि लामो समयदेखि पेन्डिङमै छ होइन एमसिसीभन्दा पहिला नै सम्झौतामा गएको अहिलेसम्म त्यो बिआरआईको होइन भइसकेको छैन अब यो बिआरआईलाई लिएर चाहिँ अब संसारभरिकै डेट डेट ट्र्यापका कुरा पनि भइरहेछन् होइन चिनसँग त्यो श्रीलङ्कादेखि लिएर होइन श्रीलङ्का पाकिस्तान किर्गिस्तान यस्ता धेरै देशहरू छन् चाहिँ जुन चाहिँ चिनिया डेट ट्र्यापमा परेका छन् पनि भनिन्छ अब हाम्रो अहिले सरकारले के पनि भनेर सुनिन्छ भने यो पनि अनुदानको रूपमा आओस् अनुदानको रूपमा आओस् यो चाहिँ डेब्टको रूपमा या ऋणको रूपमा नआओस् सहुलियत ऋण भए पनि भनेको छ अब अहिले चाहिँ के देख्नुहुन्छ यो एमसिसी भएपछि एमसिसीको चिनले विरोध गरे जस्तो पनि सुनियो होइन सुनियो तर फेरि नेपालकै ऊ भयो भन्ने कुरा पनि आयो अब बिआरआईको बारेमा चाहिँ के भन्नुहुन्छ अब बिआरआईमा एमओयु गराएको म प्रधानमन्त्री भएको बेलामा नै हो दोस्रो पटक म प्रधानमन्त्री हुँदा नै बिआरआई सम्झौता एमओयु भएको छ र पछि राष्ट्रपति सी जिनपिङ आएको बेलामा बिआरआई अन्तर्गत थुप्रै चाहिँ कुराहरू अगाडि बढाउने चर्चा परिचर्चा सबै भए पनि र सामान्य सैद्धान्तिक खालका केही सहमति पनि भएका हुन् दोस्रो तेस्रो बिआरआई भनेको सबै डेट ट्र्याप मात्रै होइन यो ऋणको चाहिँ ट्र्याप मात्रै भनेर बुझ्नु चाहिँ गलत हुन्छ भन्ने लाग्छ किनभने बिआरआई अन्तर्गतका प्रोजेक्टहरू कतिपय अनुदानका प्रोजेक्ट हुन सक्छन् कतिपय सफ्ट लोनका हुन सक्छन् कतिपय लोनका पनि हुनसक्छन् त्यस कारण चाहिँ बिआरआई भनेको सबै डेप ऋणै लिने हो
र ऋणको ट्र्यापमा परिन्छ भन्ने भनाई चाहिँ गलत भनाइ हो। अहिले जुन हामी अनुदान मागिरहेको छ हामीले सक्नु पर्यो कुनै प्रोजेक्ट अगाडि सारेर चाहिँ भन्न सक्नु पर्यो चाइनालाई कि यो हामीलाई अनुदानमा गरिदिन पर्यो भनेर कन्भिन्स गर्यो भने अनुदानमा हुन्छ। अनुदानमा हुन हुँदैन भन्ने बिआरआई अन्तर्गत कुनै नीति सिद्धान्त मान्यता केही पनि छैन। फेरि बिआरआई अन्तर्गत सबै अनुदान मात्रै हुन्छन् भन्ने पनि होइन, त्यहाँ सफ्ट लोन लोनका पनि कुरा हुन्छन्, लिन पनि पर्ने हुनसक्छ। त्यसकारण बिआरआईलाई यस सच विरोध गर्नुपर्ने त्यस्तो केही पनि छैन। त्यसो भएर अहिले अब विदेश मन्त्री आउँदै हुनुहुन्छ, सम्भवतः सरकारले त्यसमा कुरा गर्छ। हिजो हामी थोरै परराष्ट्र मन्त्रालयको थोरै ब्रिफिङ पनि हामीले सुन्यौँ, त्यहाँदेखि केही चिजहरूमा चाहिँ सकारात्मक छलफल गर्ने तयारीमा सरकार पनि लागिरहेकै छ। त्यसकारण त्यस्तो कन्ट्रोभर्सी आउला भन्ने मलाई लाग्दैन। अब जस्तै यहाँ चिनिया विदेश मन्त्री आउँदै हुनुहुन्छ, त्यही बेला एमालेका नेता चाहिँ चीन पनि जानुभएको छ होइन, अनि पछिल्लो कम्युनिस्ट एकता गराउनमा चिनको भूमिका थियो भनेर धेरै पक्षले भन्ने गरे पनि छन्। त्यही बिचमा वाम एकताको फेरि कुरा उठ्न थालेको छ होइन, त्यही भित्र पार्टीका घनश्याम भूषाल जस्ता नेताहरूले चाहिँ आधारहरू नै प्रस्तुत गर्नुभएको छ। तपाईँलाई के लाग्छ फेरि एउटा यो चुनावभन्दा अगाडि पहिला पनि स्थानीय चुनावमा कङ्ग्रेससँग गएर मुख्य चुनावमा चाहिँ पार्टी एकीकरणसम्म हुने गठबन्धन भएको थियो, अहिले वाम एकताको सम्भावना कति लाग्छ के लाग्छ तपाईँलाई? अहिले मलाई लाग्दैन, वाम एकता त हुन्छ तर एमाले बाहेकसँग हुन्छ। एमालेसँग अहिलेको परिस्थितिमा मैले चुनावी तालमेल या एकता या गठबन्धन हुने चाहिँ मैले देखेको छैन। किनभने अब जति यो बिचमा सङ्घर्षहरू भए बहसहरू भए त्यसले एउटा परीक्षण खोज्या छ क्या, केपिजी र सुन न केपिजी र हामीहरू मध्ये कतिको सही थियो भन्ने कुरा जनताको चाहिँ फैसला पनि हामी सुन्न चाहन्छौँ क्या। केपी नै सही हो, अब केपीलाई फेरि दुई तिहाई नै आउँछ म त फेरि गइहाल्छु भन्दै हिँड्नु भएको छ उहाँले, त्यस्तै रहेछ भने हामीले सोध्नु पर्ला। अब हामीले फेरि तपाईँ गलत बाटोमा हुनुहुन्छ भनेर जे भनेका छौँ त्यही अनुसारको फैसला भयो भने उहाँले सोध्ने समय आउला या छोड्ने समय आउला। त्यस कारण एउटा परीक्षणमा नगइकन फेरि गठबन्धन फेरि एकता हुने चाहिँ म देख्दिनँ। एउटा परीक्षणबाट गुज्रेर गएपछि फेरि असम्भव भन्ने त राजनीति यहाँ केही नै हुँदैन। केपी ओली छोडिसकेको कन्डिसनमा मात्र हुनसक्छ एमालेसँग भन्न खोज्नु? त्यस्तो पनि म त्यही भाषा पनि ठ्याक्कै त प्रयोग गर्न चाहन्न, तर एउटा परीक्षणमा जान जरुरी छ। त्यो परीक्षण भनेको चाहिँ अहिले हामी गठबन्धनमा छौँ, उहाँ अब आफ्नो ढङ्गले उहाँले सुरुमा चाहिँ अब यो गठबन्धन बन्न नदिन निकै कोसिस गर्नुभयो। उहाँले चाहिँ कङ्ग्रेस र एमाले मिलेर जानुपर्छ भनेर बलि जोड गर्ने उहाँ हो। अहिले यो एमसिसी प्रकरणमा नै अब गठबन्धन टुटिहाल्यो, अब हामी सरकार आइहाल्यौँ भनेर उहाँहरूले बाँडफाँड सबै गरिसक्नु भएको थियो। त्यस कारण जो चाहिँ अहिले हामीलाई चाहिँ काङ्ग्रेससँग गरेको उहाँ चाहिँ काङ्ग्रेससँग गर्न नचाहेको भन्ने जति झुटो कुरो नेपालको राजनीति अरू हुँदैन, योभन्दा झुट केही पनि होइन। एकीकृत समाजवादीसँग तपाईँको एकीकरण भइहाल्छ भइहाल्छ भन्ने लामो समयदेखि कुरा पनि गरिन्थ्यो, सँगै बस्नुभयो पार्टी छुट्टिएपछि पनि अब यिनीहरू छुट्यो फेरि एकीकरण हुने हो भन्ने कुरा पनि गर्थे, तत्काल कस्तो छ सम्भावना? होइन अब समाजवादीसँग हाम्रो अब गठबन्धनमा हामी सँगै छौँ होइन, अब गठबन्धनमा सहकार्य भइराखेकै छ, हामी अन्तत एकै ठाउँमा जाने हो भन्नेमा पनि सुरुदेखि चाहिँ त्यो मानसिकता एकीकृत समाजवादी र माओवादी केन्द्रका सबै नेता कार्यकर्ताहरूको दिमागमा पनि छ। तर चुनाव अगाडि नै पार्टी एकता गर्ने भन्ने हामीले कहिले सोचेको होइन, फेरि एकचोटि चुनावमा त जानै पर्छ। उहाँले अब नयाँ पार्टी बनाउनु भएको छ होइन, उहाँहरूको लागि पनि तुरुन्तै गयो भने त फेरि केपिजीहरूलाई थाहा हुन्छ नि, देख्यौ त यो त यस्तो हो नि, हामीले त पहिले भनेका थियौँ भने जस्तो हुन्छ। त्यसकारण उहाँहरू पनि परीक्षणमा जान जरुरी छ, हामी चाहिँ केपी पनि परीक्षणमै हो, अब हामी पनि परीक्षणमै हो। त्यस कारण त्यो जाने तर सहकार्य चाहिँ समाजवादीसँग हुन्छ, चुनावी चाहिँ सहकार्य त अब हुन्छ। एउटा अन्तिम प्रश्न तपाईँलाई, जस्तै जुन बेला चाहिँ दुई तिहाईको सरकार बनेको थियो होइन त्यो बेला, र त्यो बेलादेखि नै एउटा के चाहिँ गरिन्थ्यो भने देशमा चाहिँ कार्यकारी राष्ट्रपति या कार्यकारी चाहिँ प्रधानमन्त्री चाहिँ को चाहिँ अवधारणा आउँछ, र तपाईँलाई एनालाइसिस गर्ने धेरैले चाहिँ प्रचण्डको एम्बिसन चाहिँ कार्यकारी बन्ने हो, कार्यकारी प्रधानमन्त्री वा कार्यकारी प्रत्यक्ष निर्वाचित बन्ने चाहिँ प्रचण्डको एम्बिसन हो। अहिलेको संसदमा दुई तिहाईभन्दा बढी चाहिँ दलहरू जुन छन् कार्यकारीकै पक्षमा भएर कार्यकारीकै एमालेको कार्यकारी प्रधानमन्त्री थियो उसको थियो, कङ्ग्रेस बाहेकका दल कार्यकारीकै उसमा थिए भन्ने त्यो अब एनालाइसिस कतिले गरेको थियो कि यो संसद
सिद्धिन्जेलसम्म चाहिँ सबैले द्वितीयले चाहिँ कार्यकारी राष्ट्रपति हुनुपर्छ या कार्यकारी प्रधानमन्त्री हुनुपर्छ पारित गरेर अबको निर्वाचन त्यो हुने सम्भावना हुन्छ भन्ने पनि थियो। अहिले के लाग्छ तपाईँलाई त्यो कार्यकारी राष्ट्रपति चाहिँ चाहिन्छ या चाहिँदैन या हुने सम्भावना छ अर्को इलेक्सन अहिले सबै मिलेर त्यो हुने सम्भावना छ जस्तो लाग्छ कि लाग्दैन के लाग्छ? मलाई अहिले पनि र हाम्रो पार्टीलाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख अझ ठोसमा भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनु राष्ट्रको बृहत्तर हितमा छ, राजनीतिक स्थायित्वको पक्षमा छ, नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा गर्न पनि त्यसले बल पुग्छ, आम जनता नै इन्भल्भ भएर चाहिँ नेतृत्व निर्माण हुन्छ भन्नेमा अहिले पनि हामी त्यही धारणा राख्छौँ। तपाईँलाई थाहा छ संविधान निर्माण गर्दा हामीले कम्प्रोमाइज गऱ्यौँ तर रिजर्भेसन हामीले त्यति बेला पनि नोट अफ डिसेन्ट भनेर कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचितै हुनुपर्छ भनेर लेखेका पनि छौँ। त्यस कारण त्यसमा हाम्रो अब दोस्रो कुरो चाहिँ अस्तिको पटक हो तात्कालीन एमाले पनि कार्यकारी प्रधानमन्त्रीको पक्षमा माओवादी केन्द्र राष्ट्रपती कार्यकारी हुनुपर्छ भन्ने पक्षमा भएको हुनाले सम्भावना त थियो, सम्भावना त त्यहाँनिर थियो तर त्यो अहिले चाहिँ अब जसरी प्रयास भएको थियो छलफल सुरु भएको थियो, छलफल सुरु भएको थियो अर्को अब भिन्न परिस्थितिमा छलफल हुन त सक्छ तर अहिले तत्काल म त्यो सम्भावना देख्दिनँ। अहिले भर्खरै नयाँ संसद बन्दाखेरि त्यो सम्भावना अब त्यो बेला स्थिति त आउँदैन होला, त्यति सहज स्थिति त अब गाह्रै पर्ला तर फेरि आउँदैन भन्न पनि सकिँदैन। त्यसलाई केही चिज मिस भयो जस्तो लाग्छ? अब मिस भयो भन्न चाहिँ मलाई त्यति मन लाग्दैन क्या, धोका भयो भन्न मन लाग्छ, विश्वासघात भयो भन्न मन लाग्छ, मिस भयो भन्न चाहिँ त्यति मन लाग्दैन। यस्तो के सोचेर आएको थिएँ, के सोचेर राजनीति सुरु गरेका थिएँ, के सोचेर सशस्त्र विद्रोह गरियो, त्यत्रो गरियो के, अनि कसरी शान्ति प्रक्रियामा आइयो, अहिले के भएको यो भन्ने लाग्दैन कहिले पनि? मलाई त्यस्तो चाहिँ किनभने विश्व इतिहासलाई अध्ययन गर्दा या कम्युनिस्ट आन्दोलनकै इतिहास अध्ययन गर्दा पनि ठुल्ठुला सङ्घर्ष र बलिदान भएर ठुल्ठुला क्रान्ति पनि भयो, ती सबै उल्टिए, हजारौँको कुरा होइन करोडौँ मान्छेले बलिदान गरेर प्राप्त गरेका उपलब्धि पनि त उल्टिए, ती देशहरू फेरि पुँजीवादमा फेरि प्रतिक्रियावादमा पतन भए, त्यो सबै देखेको र मैले आफै चाहिँ जनयुद्धको तयारी जनयुद्ध सञ्चालन गर्ने बेलामा विश्वका थुप्रै देशमा सशस्त्र सङ्घर्षहरू थिए, पेरुमा थियो, फिलिपिन्समा थियो, टर्कीमा थियो, इरानमै थियो, साउथ अफ्रिकामै एक खालको थियो, श्रीलङ्कामा थियो, भारतमा थियो, थुप्रै ठाउँमा थिए, ती सबैको पनि दशा दिशा के भयो अझै पनि छ, नियत के भयो भन्ने कुरा पनि हामीले देख्यौँ देखेका छौँ। पहरामा लगेर टाउको ठोकाउने तरिकाले मरे मरियोस् भनेर आत्मघाती काम गर्ने पनि मार्क्सवाद होइन, ठोस वस्तुको ठोस विश्लेषण गर्ने र त्यही अनुसार नीति निर्धारण गर्ने माग गर्छ मार्क्सवादले, मैले त्यही गरेँ भन्ने लाग्छ। त्यत्रो लडाइँलाई मैले एउटा त के भने लडेको लडाइँ गरेर पेरु जस्तो हुन पनि सकिन्थ्यो, सबै सिद्धि नै, अब त्यसपछि नाम निशान नरहने अनि त्यो चाहिँ मार्क्सवाद हो भन्ने मलाई लाग्दैन। मैले त बरु त्यत्रो जनयुद्धलाई शान्ति प्रक्रियामा रूपान्तरण गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा ल्याएँ भन्दा त मलाई त गर्व हुन्छ, मलाई मैले यस्तो के भयो यही नै अन्तिम उपलब्धि भेटियो जस्तो लाग्छ कि सोचेको, यसपछि अर्को नि छ भन्ने लाग्छ, यहाँ टेकेर अगाडि जानियो भन्ने लाग्छ, पुगिन्छ सजिलै जस्तो लाग्छ, सजिलै पुगिन्छ जस्तो त लाग्दैन। आफ्नो जीवनकालमा कहाँसम्म पुगे होला अब चाहिँ सजिलै पुगिन्छ लाग्दैन, चुनौतीपूर्ण छ तर त्यो चुनौतीको विरुद्ध सङ्घर्ष गरिराख्ने हो भन्ने लाग्छ। र आफ्नो जीवनकालमा मैले देख्ने के हो भने समाजवादका भ्रूणहरू चाहिँ रोप्न सकिन्छ, देशलाई समाजवादको बाटोतिर डोर्याउन चाहिँ सकिन्छ भन्ने लाग्छ मलाई। हुन्छ, तपाईँको त्यो लक्ष्य तपाईँको त्यो चाहनाको लागि शुभकामना, हामीले धन्यवाद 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 जोशीजी। ल आज हामीले कुरा गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग, यस्तै विभिन्न व्यक्तित्वलाई लिएर हामी तपाईँहरूसँग कुराकानी गर्ने नै छौँ। अहिलेलाई अन्तर्वार्ता यति नै, नमस्कार।